आज नेपाल सम्वत एघार सय एकचालिस पहिला थो चतुर्थी तिथि इस्वी सम्वत दुई हजार एक्काइस जनवरी सत्र तारिक आइतबार नेवार पहिचान नेवार राजनीति अभियानद्वारा आयोजित यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका आदरणीय व्यक्तित्वहरू साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजीहरू लगायत हाम्रो यस कार्यक्रमलाई फेसबुक लाइभ मार्फत हेरेर सुनेर सुनिदिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक टिमको तर्फबाट र मेरो तर्फबाट स्वागत गर्न चाहन्छु नेवा पहिचान नेवार राजनीति अभियानद्वारा सञ्चालित यस कार्यक्रमलाई राष्ट्रिय नेवा खल इजरायलले समन्वय गर्दै आइरहेको छ भने हामीलाई मिडिया पार्टनरमा रहेर नमस्ते रेडियो नेपाल रहनुभएको छ र हामीलाई प्राविधिकमा रहेर जुन अनलाइन मार्फत साथ सहयोग गरिराख्नु भएको छ भनेको म भाजु विष्णुसिखाज्यू उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई सधैँ जस्तै हामीले विभिन्न क्षेत्रमा रहेर एकदमै क्रियाशील र सक्रिय रूपमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई हामी सारी गर्दै सम्वाद गर्दै हामीले आज यस कार्यक्रमलाई सोह्रौँ भागमा प्रवेश गरिसकेका छौँ आजको सोह्रौँ भागको कार्यक्रममा हामी हाम्रो प्रमुख अतिथिको पाहाँलाई निम्ताएका छौँ Uh, के अरे सम्मान्य पूर्व मन्त्री एवं वर्तमान नेकपा नेत्री uh, हने बहमाईज्यू पम्फा भूषालज्यू उहाँलाई हार्दिक स्वागत गर्दै अबको यस कार्यक्रमलाई पन्ध्र सोह्रौँ भागको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु सर्वप्रथम त म आसन ग्रहण गर्न गइरहेको छु युवा पहिचान yes, युवा राजनीति अभियानका अध्यक्ष खनि बहुम राजु गङ्गा एमकुलज्यूलाई आजको यस कार्यक्रमको लागि अध्यक्षता गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु सुब्बा कार्यक्रम अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दछु एक एक त्यस्तै गरेर आजको प्रमुख अतिथिज्यूलाई म आसन ग्रहण गराउन गइरहेको छु माननीय पूर्व मन्त्री एवं वर्तमान नेकपा नेत्री नेत्री हने बैजु पम्फा भूषालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु सुभाइ धन्यवाद हजुर सुभाइ त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका देशदेखि विदेशदेखि उपस्थित भएर हाम्रो कार्यक्रममा सहभागिता जना जनाइदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु सुभा सकसित एक सुभा एक र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनुको लागि यसै सभा अध्यक्ष हनी गङ्गा बहादुर गङ्गाबहादुर हार्दिक अनुरोध गर्दछु सुवाय हजुर पुनः एकपटक सम्पूर्णलाई चाहिँ जोजलबाट गर्न चाहन्छु आजको यस कार्यक्रम हामी सोह्रौँ भागमा प्रवेश गरेका छौँ सोह्रौँ भागमा चाहिँ हामीले विभिन्न राजनीतिक व्यक्तित्व लगायत चाहिँ सामाजिक अभियन्ताहरूलाई चाहिँ हामीले प्रमुख अतिथिको रूपमा लिएर उहाँहरूको चाहिँ राजनीतिक ज्ञानहरू हामीले चाहिँ साटासाट गर्ने मौका पनि पाइसकेका छौँ यसै अवसरमा चाहिँ पूर्व मन्त्रीज्यू र वर्तमान चाहिँ माननीय सभासदज्यू चाहिँ पम्प भोषालज्यूलाई चाहिँ हामीले आजको प्रमुख अतिथिको रूपमा चाहिँ पा पाएको छौँ र यो हाम्रो कार्यक्रम यो हाम्रो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो यसमा चाहिँ हामीले विभिन्न व्यक्तिहरूको चाहिँ जानकारी र रा राजनीतिक अभियान मा चाहिँ हामीले चाहिँ अगाडि लिएर आउन सकिरहेछ यसले चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ अभियान मात्रै नभइकन आज म एउटा चाहिँ तपाईँहरूसम्म चाहिँ चाहिँ नयाँ एउटा चाहिँ खुलासा गर्न चाहन्छु हाम्रै अभियानबाट चाहिँ यो हाम्रो चाहिँ अभियान मात्रै नभइकन यो चाहिँ हाम्रो क्रान्ति पनि हो यहीबाट चाहिँ हामीले क्रान्ति गरिरहेको छौँ शताब्दी चेन हुन्छ हाम्रो क्रान्ति पनि चेन हुन्छ र यो क्रान्ति छ यसमा कुनै हिंसा हुन्छ न त यसमा चाहिँ कुनै व्यक्तिको चाहिँ क्षति हुन्छ तर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा राजनीतिक परिवर्तनको क्रान्तिको रूपमा लिएर आएको एउटा अभियान हो यो यसमा हामीले चाहिँ पर्ने आवश्यक छैन हामीले चाहिँ कानुनलाई उठाउने हो हामी विदेशमा बसिरहेको छौँ अझ भन्नु हो भने हामी प्राय जस्तो नेपालीहरू विदेशमा बसिरहेको छौँ हामीले चाहिँ विदेशी अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के सुविधा छ त्यो जानेर नेपालको परिस्थिति बुझेर चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुन सँगसँगै हामीले चाहिँ गरिरहेको एउटा क्रान्ति हो यसमा चाहिँ आज हामी सोह्रौँ भागमा चाहिँ

हाम्रो यस कार्यक्रम करिब हामी दुई घन्टामा सक्ने प्रयास गर्नेछौँ र आयोजक टिमको तर्फबाट आजको प्रमुख अतिथिज्यूलाई हामीले एउटा जिज्ञासा राखेका छौँ र जिज्ञासामा आधारित रहेर यहाँले तिसदेखि चालिस मिनटको समय लिन सक्नुहुनेछ त्यस पछाडि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजीहरूलाई आफ्नो जिज्ञासा प्रश्न राख्नको लागि दुईदेखि तिन मिनटसम्म हामीबाट कार्यक्रम को अवधि वर्ष में एक अनुशासित भर सब भाषा में यहाँ प्रश्न जिज्ञासा सकू भाँच रहाक्रम अगड़ी बढ़ाने क्रम में अब प्रमुख अतिथि समय प्रदान कर इस भाड़ी म यहाँ जिज्ञासा रखने गई रहू आज को जिज्ञासा रखे तलितपुर क्षेत्र नंबर तीन को जनप्रतिनिधि जनप्रतिनिधिको नाताले फुकनाको अस्तित्व ध्वस्त हुने गरी स्थानीयको भावना विपरीत स्थानीयले अस्विक गरेको अस्वीकार गरेको परियोजना बारे तपाईँको धारणा स्पष्ट पाइदिनु विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद यो खोकना बुङमती केन्द्रित गरेर दुई हजार पैँसठी सालतिरै यो फास्ट्यागको योजना आइराखेको थियो त्यसपछि एक सय बत्तिस केबीको हाई एक्सटेन्सन लाइन पनि त्यहाँ त्यहाँ नै परिराखेको थियो त्यसपछि कर्मश बागमती कोरिडोर अनि अलिपछि गएर टनेल ए यस्तै यस्तै गर्दा अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पेट्रोलियम लाइन ग्यासको लाइन आदि ढङ्गले मतलब यति धेरै योजना एउटै ठाउँमा मतलब सरकारले तय गर्यो र यो मेरो निम्ति पनि असह्य थियो मैले पैँसठी सालदेखि यसको एलाइन्मेन्ट चेन्ज गर्ने कुराको निम्ति म लगातार लागिराखेँ त्यति बेला सडक विभागका डिजी हुनुहुन्थ्यो तुलसी सिटौला उहाँलाई लिएर मैले खोकाना बुङमतीका साथीहरू लिएर खेतका हिलोहरू आलिका डिलहरूबाट हामी सबै हेर्दै हेर्दै गरेर अनि हामी एकदमै बिना क्षतिसित विकास पनि होस् भौतिक पूर्वाधारको विकास र मानवीय जनशक्तिको विकासले नै कुनै पनि देश विकसित हुने हो तर एउटै गाउँ एउटै ठाउँ एउटै बस्ती त्यति बेला गाविस थिएँ अनि त्यो ढङ्गले नगर्नका निम्ति लाग्दा लाग्दा म धेरैचोटि लागेँ अनि बिचमा चाहिँ म सत्तरी सय र चौहत्तरको बिचमा चाहिँ म दोस्रो संविधान सभामा गइनँ तै पनि त्यो विषयलाई हामीले राखिराख्यौँ खोकनामा रविन्द्र महर्जनको नेतृत्वमा खोकना सरकार समाज अनि इन्द्रलाल तुलाधरको नेतृत्वमा हामीले बुङमतीमा सरकार समाज बनाएर हरेक चोटि आ, जो जसको सरकार आउँछ प्रधानमन्त्री गृहमन्त्री हामी विभिन्न ढङ्गले लाग्यौँ तर भूकम्पको एउटा विशिष्ट एउटा पीडा भोगेर खुला आकाशमुनि जस्ताका पातामुनि जनता बसेका बेलामा चाहिँ जति बेला म सांसद थिइनँ तर त्यो बेलामा चाहिँ अधिकरण गरेर एउटा सिन्कीको मूल्य त्यहाँ एक्रोप पनि जग्गा बेचेर नजिकै एकाना पनि जग्गा नपाउने गरेर जनतालाई एउटा सुकुम्बासी बनाउने जुन कुराको थालनी भयो हामी तीव्रता यस्तो अगाडि लाग्यौँ र हामी प्रधानमन्त्री गृहमन्त्री त्यति बेला यो संविधान नआउँदासम्म चाहिँ यो क्षेत्रीय प्रशासकको कुरा थियो सङ्घीयता नआउँदा हामी हेटौँडा आधी ढङ्गले लाग्यौँ लाग्यौँ अनि हाम्रो विरोध छँदैछ छा, राज्यको एउटा ढङ्गको फेरि त्यहाँ एकपछि अर्को योजनाको थप गर्दै जाने आ, जनतासित पनि सरकार छैन जनप्रतिनिधिसित पनि सरकार छैन अनि त्यो ढङ्गले गरेपछि हामी विभिन्न ढङ्गले त्यसको विरोधमा लागयौँ कतिपय बेलामा अझ अरू अरू निकायबाट पनि साथीहरू लाग्नुभयो हामी चाहिँ खोकाना सरकार समाज बुङमती सरकार समाज गरेर हामी त्यसको विरोधमा लाग्यौँ तर त्यो योजना पास गरेर मुवाजा तोकेको छ एकदम थोरै अनि हामी एकचोटि यसको ठेक्का नेपाल सरकारले नेपाल आर्मीलाई पनि दिएको छ अनि हामी धेरै चरण बस्यौँ झनै दुई महिना हामी छलफलमा बस्यौँ र हामी विकास विरोधी पनि हुन चाहन्नौ तर एउटा नेपालको सांस्कृतिक पहिचान दिने नेवार संस्कृति भाषा र कलाको संरक्षण गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण थियो त्यसैले त्यसको रक्षा पनि गरौँ भनेर हामीले एलाइनमेन्ट चेन्ज गर्ने कुराले चाहिँ हाम्रो खोकना बुङमती पनि बत्नी परम्परागत ऐस्या ऐतिहासिक सांस्कृतिक बस्ती त्यसपछि फेरि फेरि हामी एउटा अनकन्टार गाउँ जस्तो नै बन्न चाहन्न थियौँ हामीले विकास पनि होस् भनेर हामीले दस बुधे समझदारी गऱ्यौँ दुई हजार पचहत्तर सालमा हामीलाई विश्वास थियो त्यो लागु हुन्छ भन्ने कुरा त्यो भएको हामीले सहमतिबाट गरेका थियौँ खोकना बुङमतीलाई रक्षा गरेर त्यसपछि चाहिँ अनि हामी चाहिँ त्यो फास्ट्याग बनोस् ठिकै छ अहिले बाह्र तेह्र घन्टा लाएर काठमाडौँ आउनुपर्ने अनि यात्र यात्री, यात्री सामग्री ढुवानी सबै ढङ्गले महँगो त छ त्यसो भएपछि हामीले त्यो पनि होस् भनेर हामीले फेरि हाम्रो क्षेत्रभन्दा बाहिर पनि नजाओस् मान्छे हरेक हामी मन्त्रालयमा गयो भने विकासका योजना माग्ने लाइन हुन्छ चाहे भौतिक योजना होस् चाहे अर्थमन्त्रीकोमा किनकि भौतिक संरचनाले नजोडेसम्म त विकास हुन् त्यस्तो थियो र हामीले दस बुधे समझदारी गऱ्यौँ हुन, लागु हुन्छ भन्ने हामी विश्वासमा थियौँ तर कार्यान्वयनमा त्यसको शत प्रतिशत उल्टे गरियो खास गरेर ईश्वर पोखरेल कमरेड रक्षा मन्त्री र उप प्रधानमन्त्री बनेर आइसकेपछि हाम्रा सबै समझदारीमा पानी खनाइयो र बल प्रयोग गर्न कोसिस गरियो अनि म त जनप्रतिनिधिको हिसाबले मैले संसदमा पनि अनि सबै निकायहरूमा साथीहरू लिएर एक्लै पनि म चौतर्फी ढङ्गले म लागिराखेँ लागिराख्दाखेरि मलाई मेरै सरकार थियो अहिले त हामी अब संसद विघटन भएको छ तपाईँले मलाई सायद यो माननीय मलाई त्यति धेरै मन पर्दैन म जनताको प्रतिनिधि हो तर यति बेला केपी ओलीको सरकारले संसद विघटन गरेपछि म औपचारिक कानुनी हिसाबले चाहिँ पोलिटिकल्ली म हो जनताको प्रतिनिधि हो हामी पाँच वर्षलाई गएको हो तर फेरि संसद विघटन गरेको कारणले चाहिँ अहिले म औपचारिक हिसाबले सांसद त छैन तर म निरन्तर ढङ्गले म संसदमा बोलिराखेँ म नेताहरू कहाँ गइराखेँ सरकार राख्नेका हो नेपाल आर्मीसित छलफल गरिराख्यौँ यद्यपि उनीहरू कन्ट्र्याक्टरका रूपमा आएका हुन् तर पनि त एउटा सशस्त्र फोर्स आफ्नो कम्ब्याट ड्रेसमा हतियारमा देख्दा जनतालाईमा पैदा हुने भावना आदि हुँदा हामी चाहिँ विभिन्न ढङ्गका तालमेल गराउँदै सङ्घर्ष पनि अगाडि बढाउने उता राख्ने पनि गऱ्यौँ र त्यही बलमा चाहिँ अहिले अब त्यो न योजना खारेज भएको छ न योजना निर्माण भएको स्थितिमा छ पछिल्लोचोटि झन्डै दुई महिना अगाडि हामी राष्ट्रिय योजना आयोगमा सर्वपक्षीय बस्यौँ त्यहाँ अहिले विनयजी पनि आउनु भएको छ हाम्रो जिल्ला जी समन्वय समितिको उहाँ उपाध्यक्ष हो हामी राष्ट्रिय योजना आयोगमा एउटा यो सर्वपक्षीय सरकार राख्नेहरूको बैठक बसेर रा। सहमति र जन जन्त, जनताको चित्त नबुझाइकन यो विनाशलाई नरोगी गर्ने यो काम अगाडि नबढाउने भनेको भएर अहिले बुङमती र फर्सि यता खोकानाको पाठ चाहिँ निर्माणको काम चाहिँ बन्द भएको छ बिचमा त्यहाँ पुलको निम्ति फेरि त्यहाँ नेपाली सेना पुगेको थियो स्थानीय हिसाबले त्यसको प्रतिरोध गरेपछि अहिले त्यो रोकेको एउटा स्थिति छ तर यो, यो सधैँको निम्ति रोकेको छैन त्यसो भएर दुई तिनवटा कुरा यसमा ज्यादै महत्त्वपूर्ण छ म अलवेज म मेरो जनताका साथमा छु त्यही भएर मैले आइएएम विथ खोकाना आइएम विथ बुङमती आइएम विथ नेवा मेरो यो मेरो आ, ते, ते आ, मेरो मेरो यो चाहिँ मेरो घोषित ढङ्गले छ त्यसो गर्दाखेरि मैले त मेरो निर्वाचनमै मैले के राखेको थिएँ भने मेरो मेन थिम भनेको कला संस्कृति र सम्पदाको संरक्षण र विकास अनि पर्यटक क्षेत्रका रूपमा चाहिँ हाम्रो यो क्षेत्रलाई बनाउने र यसलाई सांस्कृतिक हिसाबले चाहिँ राजधानी बनाउने भन्ने म उद्देश्य लिएर गएको थिएँ म त्यसो गर्दाखेरि म हरेक ठाउँको कला संस्कृति सम्पदाको रक्षा र जनताको सहभागिता र जनताको सहमतिबाट मात्रै कुनै पनि विकासको योजना अगाडि बढाउनु पर्छ भन्ने चा, कुरामा चाहिँ म निरन्तर लागिराखेछु म मा अहिले मात्रै लागेको होइन म कुनै जनप्रतिनिधि नहुँदा पनि मेरो मान्यता के मा मा हो भन्दाखेरि तपाईँलाई थाहा छ म त जनयुद्धको दस वर्षबाट म समले बाँचेर आएको हाम्रो टाउका मूल्य तोकेका थिए हामीलाई आतङ्ककारी घोषणा गरिएको थियो रेड कर्नर नोटिस जारी गरिएको त्यो बेला पनि हामीले नेपालमा चाहिँ गणतन्त्र आउनुपर्छ सङ्घीयता आउनुपर्छ पहिचान सहितको संहिता हुनुपर्छ समानुपातिक समावेशिताको प्रतिनिधित्व हुनुपर्छ र रा धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा हामी लागिराख्यौँ म त्यही मान्यताबाट म मा एकदमै ओत्प्रोत छु र मेरो हरेक ठाउँ हरेक सोचमा मेरो हरे हरे त्यो अवधारणा आउँछ तर संविधान लेख्दाखेरि चाहिँ हामीले पहिचान सहितको चाहिँ गर्न सकेनौँ किनकि संविधान चाहिँ सहमतिको बन्यो हामी एक्लैले जितेर आएनौँ यहाँहरूलाई थाहा छ म भर्खर भर्खर कलेज काठमाडौँ छत्तिस सालमा पढ्न आउँदा प आदरणीय पद्मरत्न तुलाधर राई मल्लकी सुन्दरहरू नेपाल सम्पद र नेपाल भाषाको आन्दोलनमा हुनुहुन्थ्यो हामी माओवादी जनयुद्धमा गएको एक वर्षपछि हामीले सङ्घीयताको कुरा ल्यायौँ अब यो नेपालको सङ्घर्ष वर्गीय मात्रै हुन्न यो उत्पीडित जाति उत्पीडित क्षेत्र उत्पीडित लिङ्ग र उत्पीडित समुदायको समग्र यो विषयलाई जनयुद्धले समेट्नुपर्छ भन्ने निष्कर्षमा पुगेपछि हामीले पहिचान सहितको को, को प्रस्ताव गऱ्यौँ युद्धकालमा नयाँ सत्ता बनाउँदाखेरि हामीले त्यही ढङ्गले हाम्रा संरचना र जनसरकारहरू पनि बनाएका थियौँ तर हामी एउटा विशिष्ट शक्ति सन्तुलनमा शान्ति सम्झौतामा आयौँ हामी एक्लैले जितेनौँ हामी अरू अरू संसदवादी राजनीतिक दलसित पनि हामीले सहकार्य गऱ्यौँ बाह्र बुधे मार्फत र सरकारमा नभएका संसदवादी दलसित हामीले बाह्र बुधे गऱ्यौँ र पछि गएर हामीले शान्ति विस्तृत शान्ति सम्झौता गऱ्यौँ र संविधान सभा सभामार्फत संविधानमा लेख्ने कुरा जाँदाखेरि हामीले पहिचान सहितको संहिताको हाम्रो अवधारणा लिएर गयौँ तर हामी एक्लै हाम्रो एक्लैको बहुमत पुग्ने थिएन अनि हाम पहिलो संविधानबाट संविधान यही पहिचान सहितको संहिताका कारणले नै संविधान लेखिएन दोस्रो संविधान संविधानसम्म पुग्दाखेरि यो चाहिँ सम्झौताको संविधानका रूपमा चाहिँ संहितामा त हामी सातवटा प्रदेशमा गयौँ तर हामी हामीले जुन ढङ्गको पहिचान राखेका थियौँ पद्मरत्न दाईहरूको आन्दोलनको उद्देश्य भाषा र नेपाल सम्बद्धसित थियो हामी चाहिँ यो राजनीतिक विषय हो राज्यमै मतलब उत्पीडित वर्ग जाति क्षेत्र समुदायको प्रतिनिधित्व र नेतृत्व हुनुपर्छ रा ने भनेर राजनीतिक रा हिसाबले सङ्घीयताको प्रस्ताव र आन्दोलन हामीले लिएर गयौँ र पछि त्यसमा सबैको सहमति भयो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ तर सङ्घीयता बनाउँदाखेरि हामीले चाहिँ हामीले भने जस्तो गरेर पहिचानसहितको सङ्घीयता बनाउन सकेनौँ त्यो मिश्रित खालको भयो पनि केन्द्रको एकात्मक शासन चाहिँ अहिले सङ्घीयतामा गएको छ र धेरैलाई चाहिँ यो पछि राखेको छैन सङ्घीयता बढी भयो जनप्रतिनिधि बढी कर्मचारी बढी आदि ढङ्गका आलोचना पनि छन् र केन्द्र सङ्घीय सरकारले पनि हिजो जसरी एकात्मक राज्यमा सबै अधिकार आफ्ना सीमा दरबार राखेर रा, केन्द्रित गर्थ्यो अहिले सङ्घीयता आउँदाखेरि पनि अझै त्यो मानसिकतामा छ तपाईँलाई थाहा छ अहिलेको सरकार जसले यति बेला संसद विघटन गरेको छ संविधानमाथि कु गरेको छ त्यसका त्यसको मूल नेतृत्व केपी ओली चाहिँ गणतन्त्र भनेको बयल गाडा चढेको अमेरिका हो सङ्घीयता भनेको देश टुक्राउने कुरा हो पहिचानको कुरा भनेको सक्षमहरूका अवसरहरूलाई चाहिँ कुण्ठित गर्ने कुरा हो भनेर विरोध गरेको मान्छे जब सरकारमा आउनु कार्यान्वयनमा आउँदाखेरि पनि हामीलाई त्यही चुनौती भयो आफ्नै पा हामीले एकीकरण गरेर बनेको पार्टी त्यसको अध्यक्ष आफैले बनाएको प्रधानमन्त्री हुँदा हुँदै पनि मैले सरकारका जनविरोधी कदमका विरुद्ध म जहिले पनि विपक्षमा खडा भएँ चाहे खोकना बुङमतीको कुरा होस् चाहे यहाँको संस्कृति र सम्पदाको संरक्षण गर्ने कुरा होस् र जनभावना विपरीत आएको गुठी विधेयक संसदमै बसेर मैले म सत्ता पक्षको सांसद मैले संसदमै बसेर गुठी विधेयक फिर्ता लियोस् भनेर मैले त्यहाँ पनि आवाज उठाएँ प्रधानमन्त्रीले आफ्ना पार्टीगत हिसाबले हामीलाई वडा अध्यक्षदेखि मेयर उपमेयर अनि प्रदेश सभाका सांसददेखि हामीलाई सङ्घको सांसदलाई बोलाउनुभएको थियो बालुवाटारमा हामीले त्यही गएर यो सर जनतासित सरकार सरकारवाला जनतासित पनि यसको राय सुझाव ल्याइएको छैन विज्ञ विशेषज्ञको राय सुझाव पनि ल्याइएको छैन हामी जनप्रतिनिधिको राय सुझाव पनि छैन त्यसैले यो पहिला खारेज गरियोस् गुठी विधेयक खारेज गरियोस् भनेर बालुवाटार सभा कक्षमा पनि हामीले त्यो कुरा राख्यौँ र मलाई कहिलेकाहीँ उपत्यका बिगारी भन्ने आरोप पनि मलाई प्रधानमन्त्रीले पार्टीभित्र लगाउनु थियो मैले फेरि के भने लिए सरकारले लिएका गलत कदमले हो सरकार विरोधी जनता भएको र अन्तत गएर कम्युनिस्ट विरोधी जस्तो बन्ने जस्तो कुरा धेरै चुनौतीपूर्ण छ भनेर मैले महत्त्वपूर्ण पार्टीका बैठकहरूमा पनि मैले राखेर बात प्रतिवाद सम्वाद मैले गरेको स्थिति हो त्यसैले म सधैँभरि म मैले आफ्नो चुनावकै थिम पनि र मैले पछि पनि मेरा सबै साथीहरूलाई थाहा छ कि कला संस्कृति र सम्पदाको संरक्षण र विकास गरेर अनि एउटा पर्यटक क्षेत्रको रूपमा विकास गरेँ भने हाम्रो नेपाललाई चाहिँ अझ खास गरेर उपत्यकालाई म चाहिँ ललितपुरको प्रतिनिधि भएको कारणले मैले ललितपुरलाई नै मैले के हो भन्दाखेरि एउटा विकसित बनाउन सकिन्छ पर्यटकीय क्षेत्र बनाउन सकिन्छ मैले देखेको छु विभिन्न देशको भ्रमण गर्दा परम्परागत मतलब संस्कृति बसोबासका क्षेत्रलाई जस्तोको तस्तै संरक्षण गरेर त्यसको इन्डिङबाट आधुनिकरणको गरिएको छ तर हाम्रो त मेन बस्तीमा डोजर लाएर घर भत्काएर सम्पदाहरू ध्वस्त पारेर ठुला बाटा बनाउने कुरालाई चाहिँ यहाँ विकास भने जस्तो मान अन्यत्रबाट आएकालाई चाहिँ सुकुमवासी भनेर नदी किनारका सा एकदम महँगा जग्गामा चाहिँ झुपडीबाट मल बनाउनेतिर जस्तो रोइथाने जसले नेपालको रक्षा गरे नेपालको पहिचान बनाए हामी त संयुक्त राष्ट्रसङ्घको सदस्य बन्दाखेरि पनि हामी नेवा भाषा नेवा संस्कृतिलाई प्रस्तुत गरेर रा, संयुक्त राष्ट्रसङ्घको एउटा स्वतन्त्र सार्वभौम राष्ट्र बनेको आज त्यसलाई कसरी छेद विच्छेद पार्ने जस्तो गरेर जुन ढङ्गले गरेको गर छ म त्यसको विरोधमा छु त्यहाँ खोकाना बुङमती मात्रै होइन हाम्रो सात दो बाटो सुनाकोठी ठेचो हुँदै चापा गाउँ जाने बाटो होस् या सातो बाटो हरिसिद्धि ठोइबा हुँदै गोदावरी जाने बाटो होस् या ग्वारको हुँदै साना गाउँ लुबु लामाटार भएर जाने बाटाहरू होस् जुन ढङ्गले विच्छेद गरेको छ मेरो के छ भने विकास हुनपर्छ म विकासको नै पक्षदार तर म संस्कृति र सम्पदाको र पहिचानको पनि संरक्षण गर्नुपर्छ भन्ने मान्छे त्यसो गर्दा त्यो जहाँनिर हाम्रो परम्परागत बस्ती संस्कृति कला सम्पदा छ त्यसलाई जस्ताको तस्तै राखेपछि त्योभन्दा बाहिर आधुनिकीकरणका आधुनिक सहरहरू आधुनिक भौतिक बाटोहरू औद्योगिकरणहरू जे जे गर्नु छ त्योभन्दा बाहिर गरौँ भन्ने मेरो चाहिँ बडो स्पष्ट धारणा छ र हामी त्यही ढङ्गले लागेछौँ र अहिले यहाँका मैले अघि नाम लिएका जनताका घर पुराना सम्पदा भत्काएर बिस र बाइस मिटरका बाटा बनाउने चाहिँ जे, जे परियोजना थिए यथास्थितिमा जहाँ सम्भव छ त्यही लागू गर्नुपर्छ भनेर हामीले गत वर्षदेखि सातधो बाटो सुनाकोठी ठेचो हुँदै चापा गाउँको कुरा अहिले चाहिँ साउनदेखिबाट हामीले एउटा सहमति गरेर उपलब्ध बाटो मात्रै पिच गर्ने भनेर हामीले सातो बाटो हरिसिद्धि ठैब गोदावरीको बाटोमा हामी त्यही त्यही नीतिमा गएर अहिले काम भइरहेछ साउनदेखि चैतसम्म चाहिँ त्यो सकिन्छ भन्ने छ अलिक चाँडै सकिन्छ कि भन्ने थियो आज पनि मेरो छलफल भएको थियो साथीसित त्यसैले के हो त भन्दाखेरि मलाई थाहा छैन यो के नियतले गरिएको छ र अहिले मात्रै होइन फेरि म तपाईँलाई भनौँ यो एक सय बत्तिस केबी प्रसारण लाइन अनि धेरै वर्षदेखि चर्चामा रहेको आउटर रिङ रोड त्यो यस्तो बस्तीबाट ल्याइएको छ कि नेवा बस्ती परम्परागत बस्ती सम्पदा र कलाले भरिपूर्ण भएका बस्तीलाई केन्द्र बनाएर चाहिँ कागजमा नक्सा कोर्ने र यति बेला चाहिँ कार्यान्वयन गर्छौँ भन्ने पछिल्लो पुस्ताले चाहिँ आज दु, दुई दुई दशक ढाई दशकदेखि चलेका छन् ती अचम्म लाग्छ त्यसैले मेरो जहाँ पनि प्रतिवाद छ कि जनतालाई विस्थापित गरेर जनतालाई पीडा दिएर अनि यहाँका जनतालाई सुकुमवासी बनाएर गर्ने विकासको के नियत हो के गरिँदैछ भनेर हामीले प्रश्न उठाइरहेको छ यहाँ अहिले तपाईँले अलिकति छलफल पनि गर्नु होला यहाँ रह हाम्रो विनयसी पनि हुनुहुन्छ सँगै त्यहाँ यो उसमा अहिले हुनुहुन्छ अनि त्यो ढङ्गले गर्ने एउटा सोच चाहिँ कस्तो छ भने अब हिजो नेपाल एउटा कालखण्डमा नेपालको एकीकरण भयो त्यो वस्तुगत आवश्यकता त थियो तर जुन ढङ्गले जुन ढङ्गको दमन जुन ढङ्गको उत्पीडन र जुन ढङ्गले विस्थापित गर्ने एउटा परम्परा थियो अहिलेको आधुनिक उसमा आएर फेरि आधुनिक योजनाका नाममा चाहिँ है यहाँ त्यो ढङ्गका नीति योजना कार्यक्रम किन बन्छन् मलाई थाहा छैन त्यस्ता योजना बन्दा जनप्रतिनिधिलाई सहभागिता गराइन्न ब्युरोक्रेसी बस्छ टेबुल नक्सा ल्याउँछ टेबुलमा बस्छ के उद्देश्यले ती ती ठाउँलाई चाहिँ विस्थापित गर्ने जस्तो विनाश गर्ने जस्तो ढङ्गले चाहिँ प्रस्ताव गरिएका कुरा हाम्रो निम्ति छन् त्यसैले वर्ष अस्ति अस्ति हामीलाई के च्यालेन्ज गरिएको छ भने एक सय बत्तिस केबी प्रसारण लाइन बन्न नदिने हो भने त्यस अब चाहिँ ललितपुर चाहिँ लकडाउनमा उसमा के अरे लोड सेडिङमा जान्छ भनेर हामीलाई थ्रेट गरेका थियो अनि हामीले के भने ल्याइजाऊ ल्याउनुहोस् तपाईँ कोरिडोर कोरिडोर ल्याउनुहोस् ल नखु कोरिडोर कोरिडोर ल्याउनुहोस् हामी हामी तयार छौँ किनकि अहिले नखु कोरिडोर हामीले बनाइरहेको छ नखु खोला खोलाको सफाइ ग्रिनरी र अनि बाटो विकास गरेर अनि अहिले नखु कोरिडोर बनिरहेको छ त्यो कोरिडोरलाई एकै ठाउँ पार्ने गरेर प्रशासन लैजाउँ हामी बिजुलीको उपभोक्ता चाहन्छौँ हामी लोड सेडिङ एकदमै लोड सेडिङमा अँधारोमा ललितपुरका जनता हामी बस्दैनौँ तर एउटा चाहिँ अहिलेको तत्कालको चाहिँ नखु कोरिडोरबाट लैजानुहोस् त्यसपछि हामीले के भन्ने छ भने सबै हाम्रो परम्परागत जो घनीकृत बस्ती छ त्यो बस्तीलाई भित्र पारेर पार पहाडको घेचबाट जब यो हाम्रो बस्ती सकिएर हामी पर पुग्छौँ काठको छेउमा हो एउटा काठमाडौँमा आउटर रिङ रोड त्यहाँ पुऱ्याउँ दुई दुई किलोमिटर काठमाडौँमा रिङ रोडहरू बन्न सक्दिनन् जमिन थोरै छ जनताले एकदमै मुस्किलले बचाएको जग्गा अब त्यो ढङ्गले जाँदाखेरि सुकुमवासी बन्ने स्थिति हुन्छ विकास भन्ने तर जनता विनाश हुने विकास हामीले चाहेका छैनौँ त्यसो भए अब धेरै एउटा रिङ रोड छ अहिले त्यो आधा जस्तो अब एक्सटेन्सन भएको छ आधा अर्को चरणमा हुँदैछ अब अर्को चाहिँ एउटै मात्रै आउटर रिङ रोड बनाऊ दुई सय किलोमिटर तिन सय कतिको हुन्छ एकदमै चापा गाउँलाई ललितपुरको कुरा गर्दा बुङमती खोकनालाई भित्र पारेर टिका भैर चापा गाउँलाई भित्र पारेर झरुवा राशि गोदावरीलाई भित्र पारेर हरिसिद्धि ठोइब साना गाउँलाई भित्र पारेर लुबु ला लुबुको जो बस्ती छ लामाटारबाट बाहिर पारेर लैजाउँ भक्तपुरले त्यसो गर्दैछ सूर्यविनायक हुँदै हो होल भक्तपुरको जो कोर सिटी छ त्यसलाई त्यसलाई भित्र पारेर जाँदैछ हामी ललितपुरमा त्यही कुरा गर्न चाहन्छौँ त्यसपछि त्यसलाई हामी लाँदै लाँदै गरेर साँखु समेतलाई भित्र पारेर अनि उता आउँदाखेरि हामी बुढा नीलकण्ठको किनारबाट एकदम खोजबाट मात्रै त्यता लैजाउँ त्यसले दुईवटा कुरा हुन्छ एउटा भित्र को हाम्रो पहिचान सहितका बस्तीहरू बच्छ महत्त्वपूर्ण उर्वरा भूमि छ त्यो दोस्रो चिज त्यहाँ पुऱ्याउँदाखेरि त्योभन्दा बाहिरका गाउँ गाउँ बस्तीहरूले पनि विकास नजिक आएको अनुभूति गर्छन् र एउटा मात्रै आउटर रिङ रोड बनाउनु पर्छ भन्ने कुरामा पनि हाम्रो अडान छ त्यसैले अब यो छोटो समयमा मैले कति भन्न सक्छु तर म चाहिँ कला संस्कृति र सम्पदाको संरक्षण र विकास गरेर अनि त्यो पहिचान बिनाको न नागरिक हुनसक्छ न पहिचान बिनाको समुदाय हुनसक्छ र आफ्नो पहिचान नभएको राष्ट्र पनि हुन्न राष्ट्र भनेको भूगोल जङ्गल ढुङ्गा माटो होइन त्यति मात्रै होइन जनता हो समुदाय हो संस्कृति हो त्यसको सम त्यो त्यसको समग्र संरक्षण गरेर मात्रै मतलब एउटा राष्ट्र राष्ट्र बन्न सक्छ आफ्नो पहिचान सहितको मात्रै बन्न सक्छ मान्छेलाई आफ्नो पहिचानबाट ठुलो स्वाभिमान हो हामी राष्ट्र भन्छौँ राष्ट्र भनेको चाहिँ एकातिर हामी देश नेपाल भन्छौँ नेपाल भनेको त हाम्रो भाषा संस्कृति सम्पदा संस्कृति भूगोल सबै चिजको कुल योगबाट बनेको छ त्यो बन्नुपर्छ भन्ने मेरो धारणा हो ल अब यहाँहरूले सोध्नुहोस् जस्तो लाग्छ एक एक पक्कै पनि यहाँले हाम्रो जिज्ञासामाथि प्रश्न पारिसक्नु भएको छ र यसै जिज्ञासामा अन्तरित रहेर आदरणीय उपस्थित रहनुभएका अतिथिज्यूहरूलाई जिज्ञासा र प्रश्नको लागि हामीले समय प्रदान गरेका छौँ कृपया ह्यान्ड राइज गरेर हामीलाई सङ्केत गर्न सक्नुहुनेछ र मैले ह्यान्ड राइज गरेर नेपाल विनम्र अनुरोध गर्न चाहन्छु सुभा <laughs> आजको यस कार्यक्रमका सञ्चालक सभापति महोदय हाम्रो गङ्गा बहादुर ज्यू प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा माननीय सांसद पम्पा प्रसाद्यू त्यसै गरी उद्घोषक मनोस्यू र यस जु मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू शुभचिन्तकहरू मैले चाहिँ अहिले भर्खरै हाम्रो माननीय हाम्रै क्षेत्रको यो खोग्ना बुगमतीको समृद्ध क्षेत्रको चाहिँ हाम्रो माननीय पम्पा प्रसालज्यूको चाहिँ एकदम मिठो स्पष्ट धारणासहितको चाहिँ कुराहरूमा हामीले सुन्यौँ त्यससँगसँगै त्यससँगसँगै फोन त्यस त्यससँगसँगै हाम्रो शान्तिवीर सरले चाहिँ उहाँलाई चाहिँ भविष्यको प्रधानमन्त्रीज्यूको अपेक्षा समेत राख्नु भयो त्यसको लागि पनि म म स्वयंले पनि तपाईँलाई प्राइम प्राइम स्तरको रूपमा हेर्न चाहने व्यक्तिमा म पनि पर्छु भनेर म तपाईँ तपाईँलाई जानकारी गराउन चाहन्छु त्यति भन्दा भन्दै खोकना र भुमती भएर आएका चाहिँ विभिन्न परियोजनाहरू फास्ट्याग लगाएर अघि न जुन तपाईँले भन्नुभएको छ सम्पूर्ण परियोजना आइसकेपछि फग्ना भुमती सकिने त्यो जुन कुराहरू दिदीले भर्खर मात्रै यहाँ मात्रै होइन कि विभिन्न मञ्च र टेलिभिजनदेखि लिएर सबै ठाउँमा आइराख्नु भएको हो त्यो कुरामा चाहिँ हामीले जुन बोल्नुपर्ने कुराहरू तपाईँले हाम्रो नेटवर्क गरेर बोलेर आइराख्नु भएको कुरामा विमत छैन त्यसमा हामी त्यही भएर पनि हामीले चाहिँ तपाईँको चाहिँ जुन गत दुई हजार साल वैशाख अठाइस गतिको निर्णयलाई हामीले चाहिँ तपाईँसँग हामी नहुँदाखेरि पनि हामी एउटा आन्दोलित पक्ष भएर पनि खोगनाको जनसङ्ख्या समितिको अध्यक्षको हिसाबले हामीले चाहिँ विभिन्न चरणमा हामीले शान्ति ऱ्यालीदेखि लिएर माइटघर मण्डलाको चाहिँ आन्दोलनदेखि लिएर सम्पूर्ण आन्दोलन गर्दा गरे पनि हाम्रो अनुपस्थितिमा अनु तपाईँहरूले जुन निर्णय गर्नुभयो तर खोगना र भुमतीको चाहिँ हन्ड्रेड पर्सेन्ट त्यहाँनिर चाहिँ समस्या हुने पर्ने ठाउँमा टेन पर्सेन्ट हामीले चाहिँ कन्ट्रिब्युट गरेर यो समस्या समाधान हुँदैछ भनेदेखि यसको किन हामीले समर्थन नगर्ने भनेर हामीले चाहिँ तपाईँहरूको निर्णयलाई हामीले समर्थन गर्दै आइरहेका थियौँ थे थे बराँ बराँ आ, आनुल, आनुल थे थे र अहिले पनि त्यसै अनुसार हामीले चाहिँ त्यही बुढालाई सबै टेकेर हामीले आन्दोलनको रूपमा अगाडि बढाएको पनि थियौँ बढाउँदा बढाउँदै जुन अहिले चाहिँ पछिल्लो अवस्थामा आएर जनस्कार समिति खोक्ना र बुङमतीबाट निरन्तर हामी नेपाल सरकारलाई आन्दोल आन्दोलित ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका छौँ जुन चाहिँ हाम्रो गत असार पन्ध्र गते र बिस गते त्यस्तै गरेर साउन तिन गते चाहिँ हामीले चाहिँ कृषि आन्दोलनको रूपमा खोल फाँटमा ठुलो र आन्दोलन हामीले चाहिँ त्यहाँनिर गरेका थियौँ त्यसै गरी हामीले सांस्कृतिक आन्दोलन पनि फग्नमा हामीले चाहिँ लगाएको थियौँ तपाईँ एकजना टाउको मूल्य टोकेर आन्दोलनमा हुमिएर आज यहाँसम्म आइपुग पू, आइपुग्नु भएको पम्बादिरीले आन्दोलनको मूल्य र महत्त्व अझ बुझ्नु भएको छ भने हामीले लागेको छ र त्यसलाई चाहिँ तपाईँले चाहिँ समेट्न सक्नु पर्थ्यो र समेट्न समेट्ने प्रयास तपाईँले कति गर्नुभयो एउटा कुरा त्यो छ भनेदेखि अर्को कुरा चाहिँ हामीले त्यत्रो आन्दोलन गर्दै गर्दाखेरि राष्ट्र अन्तर्राष्ट्रमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि हाम्रो यस क्षेत्रको एउटा प्रतिनिधिको हिसाबले तपाईँलाई जिम्मेवारी पाइसकेपछि यो खगना भूमतीका एक एकजना व्यक्ति र एक एकजना एक -एक जनताको पनि तपाईँ प्रतिनिधि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ त्यस अर्थमा तपाईँले सम्पूर्ण यो आन्दोलनकारीदेखि लिएर खगना भूमितिका प्रत्येक जनताहरूको चाहिँ सँग तपाईँले समन्वय गरेर यसलाई चाहिँ तपाईँले चाहिँ सरकार हुँदाखेरि जुन अहिले एउटा तपाईँको पार्टी विभाजन भएको आफ्नो ठाउँमा छ था। तपाईँले आफ्नै सरकार हुँदाखेरि तपाईँले यसको मध्यस्थता किन गर्न सक्नु भएन तपाईँले यसलाई चाहिँ आनोलित पछि नभएको भएदेखि तपाईँको चाहिँ महत्त्व पनि कति हुने हुने थियो र भन्ने खालको म प्रश्न राख्न चाहन्छु किनभने विगत बाह्र वर्षदेखि निरन्तर तपाईँ यसमा चाहिँ यो खोर्ना भूमि बचाउने अघि अघि मोर्चामा हुँदाहुँदै तपाईँले यस कुरालाई चाहिँ कसरी पेलेर राज्य आइरहेको छ भन्ने कुरा तपाईँले पनि जानकार हुनुहुन्छ र हामी त भुटु भगी नै हौ त्यस अर्थमा जब जब आन्दोलन बढ्दै जाने चर्किँदै जाने त्यसपछि एउटा चाहिँ बल्ल एउटा चाहिँ यो बाटाको कुरा र यसै सम्झौताको कुराहरू आउने गर्छ त्यस अवस्थामा चाहिँ शनिभरि हामी पछाडि पर्यो तपाईँहरू एउटा सत्य पक्ष सट्टा पक्ष भएर तपाईँहरू मात्रै बसेर यहाँ छलफल गर्ने तपाईँहरू मात्रै भएर निर्णय गर्दै आउँदाखेरिको एउटा चाहिँ अहिलेसम्म निष्कर्षमा नआउनुको चाहिँ सायद चाहिँ समस्या र परिणाम यो पनि हुनुपर्छ जस्तो सा लाग्छ त्यस अर्थमा आजको दिनमा म एउटा जनस्वास्थ्य समिति फोक्नको अध्यक्षको हैसियतले त्यत्रो आन्दोलन हामीले गऱ्यौँ राष्ट्रिय अन्तर्राष्ट्रिय आयोग समितिले सम्बोधन गरिकन आन्दोलन गर्दै गर्दाखेरि एउटा तपाईँ अगाडि राखेर एउटा बाटा पनि हामीले चाहिँ बस्न पाएन र नेपाल सरकारसम्म कुनै बाटामा हामी छिर्न पनि सकेनौँ र मैले तपाईँलाई एउटा जनसभा समितिको अध्यक्षको हैसियतले एउटा यस समस्या समाधानको लागि चाहिँ धेरैचोटि भेट्न खोज्दाखेरि तपाईँले एकचोटि भेट्न पाएन एउटा दुःखको कुरा छ हामीले भर्खरै तपाईँलाई भविष्यको प्रधानमन्त्री भन्दै गर्दाखेरि तपाईँले सम्पूर्ण जनताको आम नेपालीहरूको चाहिँ तिन करोड नेपालीहरूको आशिषमा तिन करोड नेपालीको नेतृत्व गरेर तपाईँ प्रधानमन्त्री बन्ने सक्नुहुन्छ त्यस अर्थमा तपाईँले मान्छे सीमित सीमित व्यक्तित्व पढमा भएका व्यक्तित्व बाहेक तपाईँले किन यहाँका जनताहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिन सक्नु भएन र हामीले चाहेर पनि तपाईँले किन एकचोटि भेट्न सकिनँ र यो कुराले चाहिँ अहिले म अन्तमा यो जुन म सर्टकटमा कुरा राख्ने त आएको भएर छोटोमै राख्न खोजिरहेको छु र अन्तमा फेरि पनि म के भन्दैछु भने जनसभा समितिको नेतृत्वमा फग्ना भूमितिको नेतृत्वमा जुन कृषि आन्दोलन भयो यसको तपाईँले कतिको मान्यता दिनुभयो र यो आन्दोलन नभएको भएदेखि अहिले पनि फास्ट्याग चाहिँ यो पछाडि हट्ने थियो कि थिएन एउटा कुरा र यदि पछाडि हट्नै पर्छ र यसको जसरी हामी बरु जान दिन तयार छौँ यहाँ चाहिँ फग्नामा कुनै पनि हालतमा फास्ट्याग स्वीकार छैन भने हाम्रो चाहिँ आन्दोलनको मेन हाम्रो चाहिँ यो कुरा यही भएकोले चाहिँ यसलाई तपाईँले साथ दिनुहुन्छ भन्ने हामीले आशा छौँ र यस कुरामा तपाईँले चाहिँ के कस्तो धारणा दिनुहुन्छ त्यसको लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद नेपाल नेपाल डङ्गल जिरा हामी सँगै छौँ कहिले मोर्चामा हामी सँगै छौँ कहिले फेरि हामी एजेन्डामा एकै ठाउँ छौँ खोकानामा चाहे असार पन्ध्रको धान रोप्ने कुरा होस् या त्योभन्दा पछिको कुरा होस् चाहे गएर अस्ति पुलमा कुमा बडो साहसिक ढङ्गले नेपालजीको डङ्गलमा थोरै मान्छेले जुन ढङ्गले प्रतिरोध गर्नुभएको थियो म मेरो बाध्यताले व्यस्तताले मात्रै पुग्न सकेको थिइनँ तर फेरि यहाँ तपाईँ तल गर्ने आन्दोलनमा मेरो ठाउँबाट मैले सहयोग नगरेको भए तपाईँ दुई दिन पनि टिक्न सक्नुहुन्न यति चाहिँ मैले भन्छु मैले त्यो ढङ्गको भूमिका खेला छु र त्यहाँ चाहे त्यो असार पन्ध्रमा धान रोप्ने कुरा होस् चाहे अर्कोचोटि कुरा होस् त्यहाँ ओडाबाट पनि सहयोग गरेर साधन स्रोत जिल्ला बिउदेखि ट्रेक्टरदेखि जुन ढङ्गको त्यहाँ विन्यास भएछ त्यो त मेरो आफ्नो पहलले पनि भएको छ नि हामी यहाँ जिल्ला प्रशासनमा बसेर सुरक्षा निकाय यस्तो बसेर छुन पाइनँ बल प्रयोग गर्न पाइनँ भनेर बस्ने कुरा र यहाँ आउने प्रशासकहरूले यहाँको इस्यु यो ज, हो तपाईँ जनताको को अभिमतभन्दा फरक जान पाउनु नै भन्ने ढङ्गले गर्दा र पछिल्लोचोटि हामी राष्ट्रिय योजना आयोगमा बस्यौँ ज जननिर्वाचित निकायका लिएर तपाईँहरूलाई कैयौँ बेला चाहिँ जिल्ला प्रशासन कार्यालयमा तपाईँ समेत उपस्थित हुने गरेर अन्तर्क्रिया गराउने छलफल गराउने भनाइ राख्ने र नेपाल डङ्गलजीलेको प्रस्तुति पनि बडो शानदार छ सा, प्रभावकारी छ र आन्दोलनमा नि उहाँको फेरि भूमिका छ मैले एकदमै सम्मान गर्छु र त्यो जे भएको छ यहाँ म ललितपुरमा तपाईँहरूको प्रतिनिधि भएर मैले खेलेको भूमिका नभएको है त्यो एकाङ्गी हुन्थ्यो तपाईँहरूले तलबाट ता आन्दोलन नगरेको है म एकाङ्गी हुन्थेँ त्यसो भए यी बडो परिपूरक छन् मेरो एउटा मात्रै चित्त दुखाइ छ पन्ध्र गते धान रोपेर सोह्र गते जुन ढङ्गको त्यहाँ गतिविधि खोकनामा भयो मेरो पनि चित्त दुखाइ हुन्छ नि त म पनि त मान्छु भने बुझ्नुभयो कि नै त्यहाँ जुन ढङ्गले गरेर म यति भने अहिले बाहिर देश बाहिर बसेर नेपालको चिन्ता गर्ने साथीहरूलाई म त्यो त्यो अहिले मैले अरू कुनै पनि कुरा चाहन्न म यहाँको आन्दोलनमा म जहाँ उपस्थित र अब अब म फिल्डमा आउन सक्छु भूमिका पनि एउटा वैध हिसाबले नै हुने कयौँ भूमिकाहरू हुन्छन् हामीले विभिन्न ढङ्गले तर म सधैँ यहाँ छु र अहिलेसम्म जति हामी रोक्न भएको छौँ त्यहाँ सडककोले मात्रै सकेको नि होइन मेरो ठाउँबाट खेलेको भूमिकाले नै होइन दुईवटाको मतलब परिपूरक भएर नै हामीले अहिलेसम्म हाम्रो ठाउँलाई अलि ती ला जुन ढङ्गले जुन गतिमा उनीहरूले कार्यान्वयन गर्न खोजेका छन् नसकेको एउटा यथार्थ त स्वीकार्नु पर्छ म सधैँ नेपाल डङ्गलजीहरू लगायत हामी सँगै छौँ चाहे सांसदको रूपमा हामी त्यहाँ टिमै लिएर रा। राज्य व्यवस्थाबाट जा जा जाने समितिको कुरा होस् चाहे कैयौँ निकायहरूमा डेलिगेसन जाने कुरा होस् विभिन्न ढङ्गले बरु मेरो चित्त दुखाइ कहाँ थियो भने यो इस्यु जनतालाई विस्थापित गर्ने पहिचानलाई समाप्त गरिदिने अनि जनतालाई सुकुमवासी बनाउने जुन ढङ्गको गतिविधि बुङ्गती खोकना केन्द्रित भयो हजार ठाउँमा मैले प्रस्ताव गरेँ कसैले सहयोग गरेन म मल्लकेश सुन्दर दाईको घर पनि गएको छु अहिले दिलबहा श्रेष्ठ बित्नुभयो उहाँको छोरा त अझै दिपेन्द्र हुनुहुन्छ हामी सहित होस् चाहे हाम्रो उसको नरेश विरजीकाको कुरा होस् चाहे अरू ज्यापु समाज होस् ललितपुरमा प्रभावकारी ढङ्गले रहेको चाहे ज्यापुमा आगुठी होस् कसैले पनि बुङमती र खोकाना भनेको त्यहीँको विषय जस्तो गरिदिनु भयो तर जब गुठी विधेयक आयो जस्तो सबभन्दा पहिले संसदबाट मैले विरोध गरेछु संसदमा त्यसपछि प्रधानमन्त्रीका भेला बैठकमा अनि त्यसो गर्दाखेरि बल्ल उपत्यका जागेपछि अब खोकाना मात्रै होइन है बुङमती मात्रै होइन है सुनाकोटी ठेचो मात्रै होइन है बालाजु मात्रै होइन है, है। किर्तिपुर वा माता तीर्थ मात्रै होइन है भन्ने कुरा चाहिँ बल्ल आयो नै भने दस वर्ष दस वर्ष एघार वर्ष चाहिँ यो फास्ट ट्र्याकको कुरो खोकनाको फास्ट ट्र्याकको कुरो बुङमतीको जस्तो गरेर अलि आइसोलेसनमा पायो धेरै ठाउँ राख्यो चाहे पार्टीमा राखेर होस् चाहे अरू सामाजिक सङ्घ संस्थामा राखेर होस् या सामुदायिक हिसाबले यति प्रभावकारी सङ्गठन छन् कसैले पनि त्यसलाई राम्रोसित गराउन गर्नु भएन खोकाना बुङमतीकै भने जस्तो सायद खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ खोकाना बुङमतीले मात्रै गर्नु र त्यसमा पनि अझ अगाडि चाहिँ खोकनै हो फेरि जुन ढङ्गले निरन्तर भयो त्यो निरन्तरतामा म छु कहिले फिल्डमा छु कहिले म फिल्डमा नभएर पनि म सकै छु हाम्रो कहीँ न कहीँ समन्वय छ संयन्त्र छ तलमाथि गर्ने अनि हो त्यो ढङ्गले चाहिँ हामी यहाँ आइपुगेका हौँ अब मलाई एकदमै खुसी के हो भन्दाखेरि गुठी विधेयकदेखि चाहिँ अब अहिले सिङ्गो समुदाय यो त खोनाको भनेर छोडिदिएर मेरो होइन यो बुङमतीको भनेर मैले छोडिदिएर मेरो होइन यो बालाजुको हो भनेर छोडिदिएर पनि अब, अब मेरो सुरक्षा छैन भन्ने कुरो बल्ल समग्र समुदायमा त्यो नकारात्मक ढङ्गले आएको नकारात्मक नियतले आएको गुठी विधेयकले अहिले सिङ्गो उपत्यकामा सिङ्गो समुदायलाई चाहिँ जहाँको समस्याले पनि सबैलाई दुख्ने जहाँको खुसीले पनि सबैलाई खुसी हुने बनाइदिएको छ त्यस अर्थमा चाहिँ म एकदमै खुसी छु र मेरो विचारमा यसमा नेपाल डङ्गल पनि सबभन्दा खुसी हुनुहुन्छ धेरै धेरै धन्यवाद हजुर अब मैले यहाँ एउटा प्रश्न म्यासेज मार्फत आइरहेको छ हाम्रो स्काइ कम फेसबुक अनलाइनबाट पनि प्रत्यक्ष लाइभ प्रसारण भइरहेको कारणले गर्दा त्यहाँबाट चाहिँ एउटा म्यासेज आएको छ म त्यो जस्ताको तस्तै वाचन गरेर म यहाँ राख्न चाहन्छु केपी ओली जस्ता नेताहरूलाई बोक्ने तपाईँ र तपाईँको पार्टी नै हो नि होइन र अनि अहिले पार्टी फुट्ने अवस्थामा मात्रै दोष दिएर हुन्छ र केपी ओलीले त पहिले नै आफ्नो रूप देखाइसकेका थिए नि त धन्यवाद यही प्रश्न धन्यवाद हामी चाहिँ के थियो भने हामीले विश्वासमा एकता गरेका थियौँ विश्वासमा यो ढङ्गको धोका हुन्छ यो ढङ्गले संविधानको विरुद्धमा यो ढङ्गले जनताको अभिमतको विरुद्धमा यो ढङ्गले पार्टीका विरुद्ध जान्छन् भन्ने कुरो हामीलाई थाहा थिएन हामी एकीकृत पार्टी एउटा बलियो कम्युनिस्ट पार्टी बनाएर हामी समाजवादतिर देशलाई जान चाहन्थ्यौँ हाम्रो विश्वासमा धोका भएको छ जनताको विश्वासमा धोका भएको छ राष्ट्रको विश्वासमा धोका भएको छ अब धोका पाएपछि त के होइन चेत्ने र त्यसको विरोध र प्रतिरोधमा जाने बाहेक हाम्रो अर्को बाटो छैन जुमुजाया सभा नायक म पाहाँ पूर्व सांसद र यो जुम मिटिङमा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूमा र अनुभव पिण्ड जी जो जपाध्यसा डक्लै पहिला पम्पा पम्फा फुसाल कमरेडले भन्नुभएका कुराहरू वास्तवमा म मैले आफ्नो परिचय पनि थोरै दिउँ मैले चाहिँ म गल्खोपाखा सामा खुसी सडक विस्तार पीडित सङ्घर्ष समितिको उपाध्यक्षको रूपबाट मैले चौसठी सालको सडक विस्तारमा नै म कमिटीमा बसेर काम गरेको थिएँ र त्यही समयमा पम्फा कमरेडले जुन कुराहरू भन्नुभयो त्यो वास्तवमा उहाँले भूमिका खेल्नु भएकोलाई अन्यथाको होइन उहाँले लिनुभएको भूमिकाको चाहिँ सायद अरू नेताहरू उपत्यकाका तिन सहरका पन्ध्रवटा निर्वाचन क्षेत्रका नेताहरूले त्यो भूमिका खेलेको हो भने साँच्चै हामीले प्रश्न राखेका प्रश्नकर्ताहरूको उत्तर पनि आउन सक्थ्यो तर अब उहाँले एउटा खेल्नुपर्ने भूमिका जस्तै उपत्यकाका सवालमा चौसठी सालमा मैले उहाँसँग हाम्रो पहिला तत्कालीन माओवादीका अध्यक्ष कमरेट प्रचण्डलाई भेटाउने कामदेखि लिएर उपत्यकाको सडक विस्तारलाई रोक्ने काम गल्खुपाका सामा खुसीबाट सुरु गर्ने काममा उहाँले प्रचण्ड कमरेडीलाई भेटाएर जुन एउटा भूमिका खेल्नुभयो सबभन्दा पहिला म उहाँलाई धन्यवाद दिन चाहन्छु र अनि अर्को कुरा अहिले खोकना बुङमतीमा भएको र यस फास्ट्यागको सवालमा त्यहाँ भइरहेको आन्दोलनमा पनि नेपाल डङ्गोलसँग उहाँले पनि उहाँको सहयोगको लागि सहयोग गर्नु भएको कुरामा उहाँले धन्यवाद दिनुभएको छ र त्यो ठाउँमा मैले पनि आफ्नो ढङ्गले उहाँसँग फोनबाट कुरा गरेर यो यो चाहिँ दमन गरेको कुरालाई लिएर त्यहाँको विषयवस्तुमा उत्थान गर्ने काममा उहाँले जुन भूमिका खेल्नुभयो त्यहाँ सबैले उहाँको भूमिकालाई धन्यवाद दिएका छन् यसमा कुनै अर्को मत छैन तर मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि छोटोमा मैले के भन्छु भन्दाखेरि उपत्यकाका सांसदहरू पन्ध्र निर्वाचन क्षेत्रमा यो यो आन्दोलनमा तपाईँले एउटा भूमिका खेल्नुपर्छ जस्तो लागेको छ जस्तै काठमाडौँमा अहिले वरिष्ठ नेताहरू प्रकाशमान नवीन्द्रा जोशी मदनबहादुर अमाते हरिप्रभारहरू उहाँका कार्यकर्ताहरू चाहिँ आन्दोलनमा आइरहेको छन् तर हामीसँग सहकार्य कर पनि गरेका छन् त्यस कारण उहाँहरूको कार्यकर्ता पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु तर तपाईँले पनि त्यो सहकार्य सहकारी कर, संयुक्त रूपबाट चाहिँ यो उपत्यकाको सडक विस्तारलाई चाहिँ मन्त्रीमण्डलको बैठकबाट चाहिँ त्यसलाई समाधानको बाटोमा उपत्यकाभित्र सडक विस्तार आवश्यकता औचित्य पनि छैन आवश्यकता पनि छैन यस विषयमा कुरा उठाउनु भयो भने साँच्चै उपत्यका वासीहरू आ, सास स सहज सा, ढङ्गले सास फेर्ने फेर्ने वातावरण हुनसक्छ यसका लागि भूमिका खेल्नका लागि म एउटा तपाईँलाई त्यही प्रश्न राखेँ त्यसमा के गर्न सकिन्छ एउटा त्यो हो अर्को चाहिँ तपाईँले यति गर्दा गर्दै पनि तपाईँलाई खोकनामा पम्पा भु निषेधित क्षेत्र भनेर जुन गतिविधि गर्यो त्यो चाहिँ मैले बुझ्न सकिनँ र तपाईँले पनि सायद था सायद थाहा हुनुपर्ने हो यो चाहिँ के भएको हो यसमा पनि केही प्रश्न भयो भने मलाई सहज हुन्छ र यहाँ अब सबै हरेक पन्ध्र निर्वाचन क्षेत्रमा पन्ध्रजना प्रतिनिधि भएको भएर आफ्नो आफ्नो गर्नला भन्ने लाग्थ्यो यसलाई संयुक्त बनाउनको निम्ति जे सुझाव दिनुभएको छ मेरो पहल र मैले सकारात्मक मतलब प्रतिक्रिया मैले व्यक्त गर्छु दोस्रो चाहिँ खोकाना कस्तो भन्दाखेरि त्यो जति बेला आन्दोलन भएको थियो म त आन्दोलनको पक्षमा थिएँ मैले मा काठमाडौँबाट मान्छे पठाउन साथीहरूलाई तपाईँहरू जानुहोस् लिड गर्नुहोस् त्यहाँ पनि लोकल साथीहरूलाई जानुहोस् लिड गर्नुहोस् मैले भनिराखेँ र रा मैले फेरि प्रशासनलाई दमन गर्न नदिन र सदनमा विषय उठाउन तपाईँहरू कोही कतिजना मेरो फेसबुकमा हुनुहुन्छ कि हुनुहुन्न मेरो हेर्नु होला मैले संसदमा बोलेका कतिपय कुरा चाहिँ मैले फेसबुकमा सेयर पनि गर्छु कतिपय मैले भ्याउँदिनँ पनि तपाईँले पार्लियामेन्टमा किनकि हामी बोल्ने भनेको त बढी त नीति बनाउने ठाउँ त पार्लियामेन्ट हो त्यहाँ मैले बार बार आवाज उठाएको छु जहाँ जाँदाखेरि म पार्टी विरोधी जस्तो पनि भनेको छु आफ्नै पार्टीको सरकारको विरोधी प्रतिपक्षी जस्तो मलाई ठानिएका कहीँ अनुभव पनि छ मलाई दिने जिम्मा आदि इत्यादिको कुरा गर्दा त्यसैले जे होस् यो एउटा लामो सङ्घर्ष हो निरन्तरको सङ्घर्ष हो पहिला बडो उता सडक विस्तारमा लाग्ने साथीहरू त्यहीका लागि मात्रै खोका बुङमाथि त्यहीको लागि मात्रै जस्तो भएको थियो गुठी विधेयकसम्म आउँदा अहिले सबै उठाएको छ र हिजो मङ्का खल भाषा आन्दोलन नेपाल नेपालसम्म को पद्मरत्न दाईको एउटा सहयात्रीका रूपमा भूमि भूमिका खेलेको अहिले मल्लकी सुन्दर दाई पनि आउनु भएको छ नरेशीहरू हाम्रो कुरा पनि हुन्छ संवाद पनि हुन्छ एउटा राम्रो अब, अब यो विषय चाहिँ अब सबैको भाषा यो आन्दोलनकै कारणले हुन सकेको सरकारको गलत नीति अनि तलबाट जनताको प्रतिवादका कारणले बनेको छ हामीले यसलाई जबसम्म यो हामीले खोजे जस्तो निष्कर्ष पाउन तबसम्म निरन्तर ढङ्गले लाग्नुपर्छ सबै आफ्नो ठाउँबाट लागौँ म अलवेज विथ तपाईँहरूसित छु म म यो विश्वास दिलाउँछु मेरो विचारमा अहिले यति नै राखौँ

Uh, मैले सोध्न खोजेको केही कुराहरू आदरणीय रविन्द्र दाईले राखिसक्नु भएको र मैले त्यसलाई रिपिट गरिनँ अब एउटा दिदीलाई अर्को मलाई एउटा जानकारी लिन मन लाग्यो के भन्दा यो पोलिटिक्समा नो वान इज पर्मानेन्ट इनेमी नो वान इज पर्मानेन्ट फ्रेन्ड भन्ने चलन हुन्छ अरे अब केपी ओलीबाट तपाईँहरूले धोका पाइसक्नुभयो हामी तपाईँहरूलाई यो आन्दोलनमा यसमा साथ दिन्छौँ तर भोलिको दिनमा फेरि नेपालको राजनीति त विदेशबाट पनि चल्छ रे भन्ने सुन्छौँ हामी भोलिको दिनमा फेरि तपाईँहरू केपी ओलीसँग मिल्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन मेरो विचारमा मैले एकदम छोटोमै राख्छु राजा रामजी मलाई तपाईँको आन्दोलन तपाईँले खेलेको भूमिका टुरी खेल बस पार्क मलाई बडो राम्रो थाहा छ रानी पोखरी तपाईँलाई एकदमै धन्यवाद मैले प्रत्यक्ष भेट्न पाएको थिइनँ मलाई तपाईँले खेलेको भूमिका चाहिँ मलाई राम्रोसित थाहा छ अब अहिले केपी ओली त महेन्द्रको ठाउँमा राजा निरङ्कुश राजा महेन्द्रको ठाउँमा निरङ्कुश ज्ञानेन्द्रको ठाउँमा पुगेका छन् त्यसैले त्यसका विरुद्ध सबै सङ्घर्षमा लाग्ने हो र मलाई के लाग्छ भने अब एकदमै रूपान्तरण भएर मैले गल्ती गरेँ भनेर अब म सजिन्छु भनेर आउन पाउने त जसले पनि पाउँछन् औसत स्थितिमा अब हामी केपी ओलीसित एकताबद्ध भएर जान सक्ने स्थितिमा चाहिँ छैनौँ किनकि हामीले यति दुःख कष्ट मेहनत गरेर लिएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसैको शिरमा बसेर त्यसैलाई ध्वस्त पार्ने रुखमा बसेर अनि आँगा बसेर रुखै काट्ने काम गर्ने जुन भनिन्छ त्यही ढङ्गको गरेको सन्दर्भ अहिले छैन बरु नयाँ सन्दर्भमा अहिले हामी हाम्रो लोकतन्त्रलाई बचाउँ हाम्रो गणतन्त्रलाई बचाउँ हाम्रो सङ्घीयतालाई बचाउँ हाम्रो समानुपातिक समावेशितालाई बचाउँ र हाम्रो संविधानलाई बचाउँ र झनै सात पुस्ता आठ पुस्तादेखि चाहे वामपन्थी होस् चाहे डेमोक्रेट होस् कुलको यो कुल आन्दोलनको कुल योगबाट हामीले गरेको परिवर्तनको रक्षा गरौँ त्यसका निम्ति चाहिँ सबै लागौँ म हार्दिक अपिल पनि गर्छु र यति महत्त्वपूर्ण कार्यक्रम दे विदेशमा बसेका विदेशमा बसेका साथीहरूको यो पहल पोर्चुगल इजरायल लगायत विभिन्न देशमा बसेकाले हामी काठमाडौँ ललितपुर यहाँ अहिले भक्तपुरको त मैले कोही भेटेन जस्तो लाग्छ हामी काठमाडौँ ललितपुरका सा हामी साथीहरूलाई सहभागी बनाउने अनि अन्तर्क्रिया गर्ने अनि एउटाले अर्कोलाई बुझ्ने एउटाले अर्कोलाई सहयोग गर्ने र कुलमा चाहिँ हामीले हाम्रो पहिचान संस्कृति सम्पदाको संरक्षण गर्ने र जनताको हक हित र अधिकारलाई चाहिँ एकदम सुनिश्चित गर्ने र जनताको हित नगर्ने लोकतन्त्र हुनै सक्दिनँ त्यसैले जनताकै हितमा निम्ति लाग्ने हामी जे जे मतलब विचार आस्था भए पनि हामी सबैको उद्देश्य त्यो छ साझा ढङ्गले लागौँ एउटाले अर्कोलाई सहयोग गर्ने ढङ्गले लागौँ र निरन्तर लागौँ म यही अपिल गर्दै अब चाहिँ मैले कुनै वक्ताको सुन्न नपाउने भए मेरो नम्बर राख्नुहोस् अन्ठानब्बे पाँच एघार जिरो एकतिस छैसाठी नेपालमा रहने साथीहरूले बरु हामी फेरि फोन सम्वाद कतै अन्त सानो खालको चिया खाएर पनि हामी अन्तर्क्रिया गराउँला म यति कुरा राख्दै मेरा भनाइ पनि अन्त गर्न चाहन्छु समय पनि धेरै भएछ तर मेनली मेरो टेक्निकल्ली बेट्री सक्यो एकदमै धन्यवाद भन्न चाहन चाहन्छौँ यहाँलाई आयोजक टिमको तर्फबाट मेरो अमेरिजको तर्फबाट एकदमै व्यस्त समयको बावजुद पनि र यो, यो टेक्निकल समस्या ब्याट्रिलो भयो भन्दा भन्दै पनि यहाँलाई धेरै समयसम्म हामीसँग समय बसेर हाम्रा प्रश्न जिज्ञासाहरूको स्पष्ट रूपमा आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ फेरि पनि यहाँलाई मुरी मुरी धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै राम्रो राम्रो कामहरू गर्दै अगाडि बढ्नुहोला र फेरि फेरि पनि हामीसँग सम्पर्कमा रहेर फेरि कुन कार्यक्रममा जोडिने सो अवसर प्रदान गर्नुहोला भन्दै र आजको यस कार्यक्रम हामी अन्तिम अब अन्तिम समयमा आइपुगिसकेका छौँ र कार्यक्रमको सञ्चालन गर्ने क्रममा हामीबाट भएका कमी कमजोरीहरूप्रति यहाँहरूसँग क्षमा माग्दै र सम्पूर्ण उपस्थित भएर हाम्रो यस कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय व्यक्तित्वहरू अतिथिज्यूहरू लगायत हामीलाई प्रश्न जिज्ञासा राखेर रा सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्णमा हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको यस हाम्रो अभियानको कार्यक्रमको पञ्च

पछि पछि होला धन्यवाद आजको यस कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा सम्मानिय घोषालज्यू उहाँले चाहिँ पहिले नै हामीले छलफल अनुसार नै डेढ घन्टाको बाटै समय टोकेको थियो र मैले ज डेढ घन्टाको समयमा उहाँले चाहिँ जानकारी दिएँ तर उहाँले चाहिँ एकदमै हामीलाई साथ दिनुभएको दिन थियो अझ पनि मसँग ब्या ब्याट्रीको चाहिँ पावर बाँकी छ अझ पावर लिन्छ भनेर उहाँले साथ दिनुभयो दिन एकदमै हामी चाहिँ खुसी छौँ उहाँसँग चाहिँ हामीले आफ्नो प्रमुख अतिथिलाई दिने सरकार सम्मान चाहिँ हामी सबैको लागिरहनेछौँ हाम्रो प्रोग्राममा र अर्को हाम्रो चाहिँ जति पनि आज उपस्थित भएर चाहिँ हामीले चा, साथ दिनुभएको छ हाम्रो साथीहरूले उहाँले एकदमै गहन विषयमा गहन प्रश्न राखेर चाहिँ हामीलाई साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र आजको यो जुन खोक्ना बुङमती बचाउ अभियानको जुन यो आ, प्रयासमा चाहिँ हामी पम्फा भुसालले लिएर आउन लिएर आएको थिएँ र उहाँ उहाँको हामीले बुझ्न सफल भए उहाँले चाहिँ हामीले हामी पनि उहाँ हाम्रो साथमै उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ महसुस गर्न पाए एउटा चाहिँ भुङमटी र खोकना जुन नेवार सभ्यताको चाहिँ संस्कृतिसँग जोडिएको सभ्यता भएको चाहिँ ठाउँ त्यसलाई चाहिँ हामीले चाहिँ बचाउनै पर्छ चा, र अर्को कुरा चाहिँ हामीले चाहिँ जुन अरू साथीहरूले चाहिँ एकदमै आज मैले नेपाल भाषा भाषाभन्दा पनि बढी चाहिँ यो जुन खस भाषालाई चाहिँ प्रयोग गरिरहेको कारण चाहिँ किन भन्दाखेरि अरू भाषा बुझ्ने साथीहरूलाई चाहिँ एकदमै मिसअनुस्ट्यान्ड चा, भइरहेको छ काठमाडौँको नेवारहरूलाई चाहिँ सडक बनाउँदाखेरि पनि विरोध गरेको छ बुङमटीमा फास्ट ट्र्याक ल्याउनु छु भन्दाखेरि पनि विरोध गरेको छ यो त नेवारहरू विकास विरोधी कि भन्ने चाहिँ जुन भावना भइरहेको छ नि त्यसलाई चाहिँ अन्त्य गर्न चाहन्छु म यो पनि एउटा हाम्रो क्रान्ति हो यो हामी अन्त्य गर्न चाहन्छौँ हामी विकास विरोधी होइन तर काठमाडौँमा चाहिँ तिन हजार वर्ष पहिले नै विकास भइसकेको छ हाम्रो विकास युरोप अमेरिका अस्ट्रेलिया भन्दा पनि एकदमै अगाडि छ काठमाडौँको विकास एकदमै अगाडि छ तपाईँहरू बुझ्नुहोस् काठमाडौँमा भएको विकास भनेको अमेरिकामा विकास भएको भन्दा पनि पहिला भएको र अमेरिकामा अहिलेसम्म गर्न नसकेको विकास भइसकेको छ त्यसलाई ध्वस् नपारौँ हाम्रो अनुरोध मात्रै हो कि काठमाडौँमा भएको विकासलाई चाहिँ ध्वस्त नपारौँ यो हाम्रो काठमाडौँको विकासलाई हेरेर बर अमेरिका अस्ट्रेलिया युरोप जापान जर्मनले चाहिँ हाम्रो विकासलाई चाहिँ सिकोस् यसलाई ध्वस्त नपारौँ अहिलेको हाम्रो सरकारले जानेर होस् या त अन्जानले चाहिँ हाम्रो यस्तो महत्त्वपूर्ण विकासलाई चाहिँ ध्वस्त पारेर चाहिँ अगाडि बढिरहेको छ यो ध्वस्त चाहिँ नपारौँ र धेरै साथीहरू छ फेसबुकका साथीहरू धेरै नाम चलेका पत्रकार साथीहरू छन् जो चाहिँ धेरै चाहिँ आफूले आफूलाई महिु भन्ने पत्रकार मित्रहरूले चाहिँ नेवारहरूलाई चाहिँ विकास विरोधी भनेर भनिरहेको छ उहाँहरूले म भन्न चाहन्छु हामी नेवारहरू तिन हजार वर्षभन्दा पहिले नै विकास प्रेमी हो आज पनि विकास प्रेमी हो हामीले विश्वले चाहिँ विकास सिकाउन चाहन्छु आज काठ ने काठमाडौँ लगायत चाहिँ नेपालको श्रम चाहिँ विश्व बजारमा किन बिक्री भइरहेको छ त हामी एउटा चाहिँ सिपमूलक काम गर्न सक्ने हो त्यसकारण हाम्रो सिप अस्ट्रेलिया अमेरिका युरोप इजरायल जहाँ पनि बिक्री भइरहेको छ त्यसकारण हाम्रो काठमाडौँलाई काठमाडौँ नेवा मण्डललाई चाहिँ हाम्रो विकासलाई चाहिँ पुरानो स्थितिमा कायम गर्न पाउँ हामीले चाहिँ अझ पनि हाम्रो विकास भइरहेकोलाई चाहिँ निरन्तरता दिन पाउँ यसलाई ठोस् नपारौँ हाम्रो हाम्रो चाहना भनेकै काठमाडौँ बासिन्दाहरूलाई चाहिँ हाम्रो भइसकेको विकासलाई चाहिँ ठोस् नपारौँ र हामीले चाहिँ यो कार्यक्रम यो जुन इन्टरनेट मार्फत गरेको कार्यक्रमहरू चाहिँ कार्यक्रमले चाहिँ यो पनि आन्दोलन हो एउटा यो पनि क्रान्ति हो अघि नै मैले जानकारी दिएको छु एक्काइसौँ शताब्दीमा टु थाउजन्ड ट्वेन्टी वानमा हामी एक्काइसौँ भागसम्म यो कार्यक्रम निरन्तर रूपमा चाहिँ नेवा पहिचान निवा, निवा राजनीतिको अभियानको चाहिँ हामी कार्यक्रम लिएर आउनेछौँ र यो कार्यक्रममा चाहिँ हामीले यसरी क्रान्ति गर्दाखेरि यहाँ सत्र हजार मान्छे मर्नु पर्ने छैन यहाँ एक्काइस सालको काण्डले गर्दाखेरि कोही चौध वर्ष झेलमा बस्नु पर्ने छैन तर हामी अन्तर्राष्ट्रिय अदालतमा उभिएर अन्तर्राष्ट्रिय मुद्दालाई चाहिँ समेटेर नेपालको मुद्दालाई समेटेर नेपालको दुःखलाई चाहिँ हामीले चाहिँ समेटेर आन्दोलन गरेर चाहिँ हामी परिवर्तन गर्नेछौँ र हामीलाई चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ सुन्दर शान्त र विशाल चाहिँ देश चाहिँ बनाउने हामी प्रयास गर्नेछौँ जहाँ चाहिँ नेपालको भाषा भनेर चिनिने र नेपालको लिपि भनेर चाहिँ राष्ट्रसँग भएको रञ्जना लिपि अनि नेपाल सम्मदेखि लिएर चाहिँ हाम्रो कला संस्कृति अनि हाम्रो विकासको योजनाहरू सम्पूर्ण चाहिँ बुलन्द हुनेछ खोकना बच्ने छ टोखा बच्ने छ साँखु बच्ने छ यल बच्ने छ ठसी बच्ने छ ठसीलाई सायद चाहिँ कसैले चाहिँ नाम दियो भने म एउटा खस प्रवतीले चाहिँ नाम दिँदैमा चाहिँ सानगाउँ भन्दैमा चाहिँ सानगाउँ हुँदैन होला ठसी एउटा चाहिँ ठसीमै ठसीमैबाट चाहिँ काटेर चाहिँ एउटा बस्ती बसालेको ठसी भनेको सल्लाह हो सल्लाहको खारी मात्रै भएको चाहिँ ठाउँ भएको हुनाले ठसी अनि पछि सिद्धिपुर भनेर चाहिँ चिनियो जुन महादेव सिद्धेश्वरले चाहिँ सिद्ध गरेको हुनाले चाहिँ सिद्धिपुर भनेर चिनियो त्यो चाहिँ ठसी सिध भनेर चिनिन्छ होला कसै खस परिवारले चाहिँ सानो गाउँ भन्नेमा चाहिँ सानो गाउँ हुँदैन होला हाम्रो काठमाडौँको कतिवटा गल्लीहरू छ कति व्यक्तिहरूले चाहिँ आफ्नो छोरीको नाममा चाहिँ सृजना नगर बनाएको छ त्यो त्यहाँ चाहिँ कति महत्त्वपूर्ण चाहिँ नेवार नामहरू छ नेवार नामलाई चाहिँ मेटेर सिर्जना नगर बनाउने कल्पना नगर बनाउने त्यो चाहिँ अब कतापी हुँदै नहोला भन्ने चाहिँ मैले महसुस गर्दै म यो कार्यक्रमबाट चाहिँ विदा हुन चाहन्छु र सम्पूर्ण नेवारहरू एकीबद्ध भएर हामी अगाडि बढ्नेछौँ एघारौँ एक नेवार एकता दिवस आगामी शुक्रबार माग नौ गटे हुँदैछ र यसलाई चाहिँ नेवा पहिचान नेवा राजनीतिक अभियान जो चाहिँ पोर्चुगलबाट र राष्ट्रिय नेवा खला इजरायलबाट चाहिँ संयुक्त रूपमा अगाडि बढाइरहेको छ यो पोर्चुगल र इजरायलको मात्रै नभइकन विश्वभरिकै भएको चाहिँ हाम्रो संस्था हो विश्वभरि नै छरिएका हामी नेवारहरूको एउटा साझा कार्यक्रम हो र यसले चाहिँ नेपालमा भइरहेको एकता दिवस नेवा एकता दिवसलाई चाहिँ समर्थन गर्नेछौँ र हामी यो आन्दोलनलाई चाहिँ क्रान्तिको रूपमा चाहिँ परिणत गर्नेछौँ यहाँ मैले अघि नैभरि कसैको रगत बगाउने पनि छैन सत्र हजार व्यक्ति मर्नु पनि छैन चौध सालसम्म झेलमा बस्ने पर्ने छैन कसैले जाल साजी गर्नुपर्ने छैन तर चाहिँ हामी चाहिँ कानुनलाई टेकेर यो केपी ओलीले गरेको चाहिँ कुलाई पनि हामी अन्त्य गर्नेछौँ संसदलाई पुनः स्थापन गर्न चाहिँ हामी कोसिस गर्नेछौँ गरेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा हामी प्रयास गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु हस्त चा, नमस्ते सम्पूर्णलाई बिदा हुन चाहन्छु अर्को हप्ता हामी भेट्नेछौँ सुभा नमस्ते